आजको खेलमा अमेरिकाले नेपाल सामु 196 रनको चुनौती राखेको छ। अब सबैको नजर नेपाली ब्याट्सम्यानमाथि छ। मैदानमा आशा, उत्साह र दबाव सबै एकैसाथ देखिएको छ। सुरुवातमा नेपाली बलरहरूले राम्रो नियन्त्रण देखाउँदै अमेरिकालाई धेरै ठुलो स्कोर बनाउन दिएनन्। प्रत्येक विकेटसँगै नेपाली समर्थकको उत्साह बढ्दै गयो। फिल्डिङमा पनि टिमले निकै राम्रो प्रदर्शन गर्यो। अब पालो छ नेपाली ब्याटिङको। 196 रन न त धेरै ठुलो न त सजिलो। राम्रो सुरुवात भयो भने नेपालले यो लक्ष्य भेट्टाउन सक्छ। तर हरेक रन महत्त्वपूर्ण हुनेछ। हरेक साझेदारी निर्णायक बन्न सक्छ। देशभरका क्रिकेट प्रेमीहरूको एउटै आवाज छ, नेपाल आज जितेरै फर्क। आज फेरि एकपटक नेपाली क्रिकेटले हाम्रो मुटुको धड्कन बढाएको छ। खेल मैदानमा 11 जना खेलाडी छन्, तर उनीहरूसँगै करोडौं नेपालीको सपना पनि खेलिरहेको छ। हामी सबैको साथ नेपाली टिमको जितको विश्वास। जय नेपाल। 3 खेलसम्म बेन्चमै बसेर मौका कुरिरहेका खेलाडीहरू, आलोचना, दबाव र आशा बोकेर मैदान उत्रिएको नेपाली टोली। अनि अमेरिकाले दिएको 196 रनको चुनौती। धेरैले सोचेका थिए आज गाह्रो छ। तर नेपाली क्रिकेटको मुटु कहिले हार मान्दैन। सुरुवातदेखि नै नेपालले आत्मविश्वासका साथ खेल अगाडि बढायो। ओपनरहरूले धैर्यताका साथ इनिङ सम्हाल्यो भने मैदानभर नेपाली समर्थकको आवाज गुन्जिरहेको थियो। हरेक चौका र छक्कासँग समर्थकको आशा अझ बलियो बन्दै गयो। कुशल बुर्तेल। आज उनी केवल ब्याट्सम्यान थिएनन्, नेपालको सपनाको नायक बने। अमेरिकाका बलरहरूलाई दबावमा राख्दै उनले शानदार स्ट्रोक खेले। मैदानमा चौका छक्काको वर्षा भयो अनि त्यो ऐतिहासिक क्षण आयो। कुशल बुर्तेलले आफ्नो शानदार शतक पूरा गरे। पुरै मैदान नेपाल नेपालको नाराले गुन्जियो। साथी खेलाडीहरू डगआउटबाट ताली बजाउँदै उभिए। 3 खेल बेन्चमा बस्नु परेको पीडा आज उनले ब्याटबाट जवाफ दिए। नेपालले केवल लक्ष्य पछ्याएन, खेलमाथि पूरा नियन्त्रण राख्यो। अन्ततः 9 विकेटको विशाल जितसँगै नेपालले अमेरिकालाई पराजित गर्यो। यो जित केवल स्कोरको जित थिएन, यो विश्वासको जित थियो, यो मेहनतको जित थियो।